everyone, welcome and welcome back to my YouTube channel. So, as I see, So, today I will show you top 3 best color grading app for Android. So, So, I personally use the app and use the color grading. So, I hope you like them. So first app ko naam ho 3D LUT. So yo app la maile yani ra open gare. Tespachi open gallery ma click gara maile euta video select garchu. So finally maile euta video chai select garisakeko chu. Tespachi hajule yani ra basic ma chai hajule yani ra brightness, contrast, tespachi hajule white balance, tint, saturation, sabai afno video ko anusarle yaha bata edit garna saknuhuncha. Ani hajule chai basic pachi tyani ra LUT ko option dekhna saknuhuncha. LUT ma click gara hajule chai tyani ra already dherai khalko filters haru dekhna saknuhuncha. So hajule pani tya bata kunai pani euta filter add garna saknuhuncha. So maile chai yani ra top 25 ma click gara chai maile yani ra यसैगरी फिल्टर सेलेक्ट गरेर चाहिँ यहाँबाट साइडमा एडजस्ट गर्न मिल्छ अनि यो एपबाट चाहिँ हजुरले सर्ट भिडियोजहरुमा डाइरेक्ट कलर ग्रेडिङ गर्न सक्नुहुन्छ अदरवाइज फिल्टरहरु राखेर अझ अट्र्याक्टिभ बनाउन सक्नुहुन्छ अनि यसरी नै भिडियो एडिट गरेर माथि राइटको अप्सनमा क्लिक गरेर हजुरले यो भिडियोलाई ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ अनि सेकेन्ड एपको नाम हो फोटो कर्व सो मैले यो एपलाई चाहिँ ओपन गरे त्यसपछि हजुरले यहाँ नि र फोटो भिडियोको अप्सन देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ नि र भिडियोको अप्सनमा क्लिक गरेर एउटा भिडियो सेलेक्ट गरे अनि यसरी भिडियो सेलेक्ट गरिसकेपछि चाहिँ हजुरले साइडमा प्रिसेटको अप्सन देख्न सक्नुहुन्छ त्यसमा क्लिक गरेर हजुरले डाइरेक्ट प्रिसेट्सहरु पनि हजुरले त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ अदरवाइज हजुरले साइडमा एडिटको अप्सन देख्न सक्नुहुन्छ त्यसमा क्लिक गरेर चाहिँ हजुरले डाइरेक्ट बेसिकमा क्लिक गरेर हजुरले आफैले पनि त्यहाँ नि र ब्राइटनेस शैडो हाइलाइट सैचुरेशन कन्ट्रास्ट सबै आफ्नो मनले आफ्नो भिडियोमा चाहिँ एडिट गर्न सक्नुहुन्छ अनि हजुरले चाहिँ बेसिकमा चाहिँ यसरी राम्रोसँग एडिट गर्नुभयो भने चाहिँ सेकेन्ड अप्सन हजुरले कलर व्हील्स भनेर देख्न सक्नुहुन्छ यसमा चाहिँ हजुरले शैडो मिड टोन्स र हजुरले हाइलाइटहरूको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ मैले पनि कहिलेकाहीँ चेन्ज गर्छु बट आजलाई मैले चेन्ज गरिनँ सो मैले चाहिँ यहाँनिर चेन्ज गरिनँ अनि हजुरले चाहिँ प्रो फिचर चाहिँ अनलक गर्नु छ भने चाहिँ हजुरले त्यो प्रो फिचरलाई चाहिँ युज गरेर हजुरले डाइरेक्ट त्यसलाई सेभ गर्ने बेलामा चाहिँ वाच एड भनेर आउँछ त्यसमा चाहिँ क्लिक गरेर एउटा एड हेर्न सक्नुहुन्छ सो त्यसरी हजुरको चाहिँ प्रो फिचर पनि अनलक हुन्छ सो यो एपबाट चाहिँ हजुरले एउटा एउटा कुरा राम्रोसँग एडजस्ट गर्नुभयो भने चाहिँ हजुरको भिडियो एकदम धेरै नै राम्रो देखिन्छ र एकदम धेरै राम्रोसँग यसमा चाहिँ कलर ग्रेडिङ हुन्छ अनि यसरी नै सबै एडिटिङ गरिसकेपछि चाहिँ हजुरले साइडमा एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ त्यसमा क्लिक गरेर हजुरले डाइरेक्ट त्यसलाई सेभ आर्टवर्कमा क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ सो थर्ड एपको नाम हो मिटु सो मिटु एपलाई मैले यहाँनिर चाहिँ ओपन गरेँ त्यसपछि भिडियो एडिटिङको अप्सनमा क्लिक गर्छु त्यसपछि मैले यहाँनिर एउटा भिडियो सेलेक्ट गरिसकेको छु र मैले सेम भिडियो सेलेक्ट गरेको छु सो यो भिडियो चाहिँ यसरी सेलेक्ट गरिसकेपछि हजुरले त्यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ टोनिङ भन्ने सो टोनिङ भन्ने अप्सनमा मैले क्लिक गर्छु त्यहाँनिर हजुरले स्मार्ट इन्हान्समेन्ट ब्राइटनेस त्यसपछि हजुरले कन्ट्रास्ट सेचुरेसन शार्पनेस हाइलाइट स्याडो टेम्परेचर सबै कुरा हजुरले राम्रोसँग आफ्नो भिडियो अनुसार चाहिँ एडजस्ट गर्नु होला सो मैले चाहिँ यहाँनिर एडजस्ट गरिसकेको छु त्यसपछि चाहिँ यो एपमा चाहिँ प्लस पोइन्ट के छ भन्दाखेरि हजुरले त्यहाँनिर साइडमा भिडियो रिटचिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ अनि त्यहाँबाट चाहिँ हजुरले डाइरेक्ट आफ्नो भिडियोमा स्मुथनेस पनि राख्न सक्नुहुन्छ त्यसपछि हजुरले रिटचमा क्लिक गरेर रिटचिङ पनि गर्न सक्नुहुन्छ र त्यहाँबाट हजुरले धेरै कुराहरू एड गर्न सक्नुहुन्छ सो यो एपको प्लस पोइन्ट यो हो कि हजुरले बेसिक कलर ग्रेडिङको साथसाथ हजुरले यहाँनिर भिडियोमा चाहिँ स्मुथनेस र हजुरले अरू कुराहरू पनि देख्नुहुन्छ अनि यसरी सबै कुराहरू एडिट गरिसकेपछि चाहिँ हजुरले भिडियोलाई चाहिँ डाइरेक्ट आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ अनि हजुरले चाहिँ यो भिडियो हेर्नुभयो हजुरलाई चाहिँ तिनटै एप मध्ये कुन चाहिँ एप युज गर्नु छ हजुरले त्यो एप चाहिँ इन्स्टल गरेर चाहिँ युज गर्न सक्नुहुन्छ सो मलाई चाहिँ तिनटै एपको कलर ग्रेडिङ बेस्ट लाग्छ र मेरो मोबाइलमा तिनटै एप छ सो हजुरले पनि ट्राई गर्नु होला र आउने दिनमा यस्तै नयाँ नयाँ भिडियोजहरू लिएर आउनेछु सो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला तबसम्मको लागि बाई